नमस्कार, फायर स्क्रीन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल जारी छ। प्रधानमन्त्री निवास बालुवा टारमा प्रधान न्यायाधीश सिफारिस लगायतका विषयमा कुराकानी भइरहेको बुझिएको छ। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच आइतबार बिहान 9 बजे पनि छलफल भएको छ। आज पनि त्यसैको निरन्तरता भएको अध्यक्ष ओलीका प्रेस सहयोगी रामशरण बजगाईले जानकारी दिएका छन्। भारतले चामल निर्यातमा रोक लगाएपछि नेपालमा चामलको मूल्य प्रत्येक बोरामा 100 रुपैयाँ बढेको छ। जिरा मसिनो र सोना मनसुली चामल बोरामा 100 रुपैयाँसम्म बढेको खुद्रा व्यापारी चन्द्र थापाले जानकारी दिएका छन्। भारतले चामल निर्यात प्रतिबन्ध गर्नुअघि प्रति बोरा 2000 देखि 2050 रुपैयाँसम्म बिक्री भएको चामल अहिले 2100 देखि 2150 सम्म पुगेको छ। हाल एक बोरामा 25 किलो चामल हुन्छ। काठमाडौँ न्यू रोड गेट नजिकै महाकाल मन्दिरमा आज बिहान ट्याङ्कर ठोकिएर भएको दुर्घटनाले मन्दिरमा क्षति पुगेको छ। अब निजी मार्ट, रेस्टुरेन्ट, सपिङ कम्प्लेक्स, अस्पताल लगायतका सेवा प्रदायक संस्थाहरूले सेवाग्राहीसँग पार्किङ शुल्क लिए तत्काल सम्पर्क नम्बर 9851051610 सम्पर्क गरेर गुनासो गर्न सकिनेछ। यो सुविधा उक्त ठाउँमा सेवा लिन आउनेको लागि मात्र हुनेछ। आर्थिक ऐन 2080 का प्रावधानका विषयमा जानकारी दिँदै प्रमुख बालिन्द्र शाहले सेवाग्राहीसँग सवारी साधन पार्किङ बापतको शुल्क सङ्कलन गर्न निश्चित गरिएको जानकारी दिएका छन्। भारतको मुम्बईमा सोमबार बिहान गुडिरहेको रेलभित्र गोली चल्दा 4 जनाको मृत्यु भएको छ। टाइम्स अफ इन्डियाका अनुसार राजस्थानको राजधानी जयपुरबाट मुम्बई गइरहेको उक्त रेलमा सोमबार बिहान स्थानीय समय अनुसार 5:30 बजेतिर गोली चलेको हो। रेलवे प्रोटेक्सन फोर्सका एक सुरक्षाकर्मीले आफूसँग भएको हतियारले गोली चलाएका हुन्। उनको गोली लागेर फोर्सका एकजना असही, 2 जना यात्रु र 1 जना रेलमा काम गर्ने मानिसको मृत्यु भएको छ। ती सुरक्षाकर्मीले किन गोली चलाए भन्ने खुलिसकेको छैन। प्रारम्भिक अनुसन्धानमा प्रहरीले उनको मानसिक स्वास्थ्यमा समस्या रहेको देखिएको बताएका छन्। हस्त दर्शकवृन्द, आजको लागि यति नै। हेर्दै गर्नुहोला फायर स्क्रिन अनलाइन टेलिभिजन। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै म मुना बस्नेत बिदा हुन चाहन्छु। धन्यवाद।